कर्णाली प्रदेशको आसपासका सहरहरूबाट ग्रामीण क्षेत्रबाट उनीहरूलाई जलयात्रामा आकर्षण गर्ने काम गरिरहेका छौँ। त पानीको फोर्सले माथि उड्ने खेल हुन्छ एउटा फ्लाइङ बोर्ड, त्यसरी वाटर बोट, पावर बोट, कायाकिङ, क्यानोइङ, राफ्टिङ लगायतका थुप्रै विधाहरू हुन्छन्। जलयात्रा पर्यटनमा चाहिँ नदी क्षेत्रका बस्तीमा होमस्टे अति आवश्यक हुन्छ। हामीले 10वटा घरमा सञ्चालन गरेका छौँ र हामी छिट्टै 30वटा घरमा पुर्याउँदैछौँ। राजी संस्कृति, राजी वेशभूषा, राजी खानपान र राजी समुदायको कला अहिले पनि त्यो ठाउँमा गएर देख्न पाइन्छ। अधिकार चाहिँ प्रदेशले पायो, तर त्यसलाई कसरी गर्ने भन्ने चाहिँ थाहा पाएन। हाम्रो खास गरी पर्यटक नै आन्तरिक पर्यटक हो। 99% जति कुन नदीमा चाहिँ बोटिङ गर्न सकिन्छ, कुन नदीमा चाहिँ हामीले त्यो जेटस्की चलाउन सक्छौँ भन्ने खालको अध्ययन छैन। यहाँका व्यवसायी र काठमाडौँका व्यवसायको बिचमा अन्तर सम्बन्ध छैन। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईलाई स्वागत छ। आजको संवादमा हामीले निम्ति आएका छौँ कर्णाली प्रदेशमा स्थानीय स्तरमा करिब 7 वर्षदेखि जलयात्रा पर्यटनमा संलग्न पर्यटन व्यवसायी देवराज जैसीजीलाई, साथै उहाँ सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 9 सुन्दरपुर स्थित राजी गाउँ सामुदायिक होमस्टेका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग कर्णाली प्रदेशमा होमस्टे र कर्णाली नदीमा जलयात्रा पर्यटन व्यवसायको अवसर, सम्भावना र चुनौतीका बारेमा कुराकानी गर्छौं। देवराजी, हाइलाइट्स टुरिज्म संवादमा तपाईलाई स्वागत छ। धन्यवाद अनिताजी। हिजो आज यहाँको दिनहरू कसरी बितिरहेको छ, त्यहाँबाट सुरु गरौँ न हाम्रो कुराकानी। अहिले चाहिँ हामीले लकडाउन पछिको अवस्थामा पर्यटन पुनरुत्थान गर्दैछौँ। स्थानीय स्तरमा प्याकेजहरू बनाएर अहिले कर्णाली प्रदेशको आसपासका सहरहरूबाट ग्रामीण क्षेत्रबाट उनीहरूलाई जलयात्रामा आकर्षण गर्ने काम गरिरहेका छौँ। यो सँगसँगै हामीले सामुदायिक होमस्टेमा बास र खाना अनि जलयात्रालाई दुईटालाई कम्बाइन गरेका छौँ, जोडेका छौँ। जलयात्रा गरेको यात्रु चाहिँ होमस्टेमा बास बस्छ, खाना खान्छ र होमस्टेमा आएको यात्रु चाहिँ जलयात्रा गर्छ। यो गरी दुईटा सँगसँगै मिलाएर लगेका छौँ र अहिले त्यही कार्यक्रम चाहिँ करिब 1 महिनादेखि हाम्रो सुरु भएको छ। फेरि भनेपछि तपाईले यो कोरोना कहरको बीचमा पनि जलयात्रा र होमस्टेलाई अगाडि बढाइरहनु भएको छ। यो कोरोना कहरको बीचमा पर्यटकहरू कतिको आउनु भएको छ त? यो बीचमा पहिलो 3 महिना त बन्द भयो, चैत वैशाख जेठ चाहिँ बन्द भयो। त्यसपछि बर्सातको टाइममा सम्भव भएन। भदौबाट चाहिँ हामी पुनः सुरु भएको छ यो हाम्रो चाहिँ जलयात्रा र होमस्टे, किनभने साउनमा चाहिँ नदी अत्यधिक मात्रामा बढेको हुन्छ, सम्भव भएन। भदौपछि बिस्तारै बिस्तारै बढेको छ। अहिले चाहिँ राम्रो अवस्थामा छ। अहिले चाहिँ पुरै कुनै पनि बदल छैन। हामीले लकडाउनभन्दा अघिको र पछिको अवस्थामा अहिले चाहिँ कुनै फरक छैन। अहिले चाहिँ हामी नर्मल अवस्थामा छौँ। नर्मल अवस्थामा व्यवसाय सुचारू भइरहेको छ। भनेपछि पर्यटकहरू आउने क्रम एकदमै तपाईहरुले अगाडि कोरोना कहर भन्दा अगाडि चाहिँ जे थियो त्यही नै भइरहेछ भनेर भन्नुभयो। पर्यटकहरू चाहिँ कति टाढाबाट आइरहनु भएको छ त अहिले? हामीलाई सुर्खेत बजारदेखि धनगढीदेखि नेपालगञ्जदेखि भने चाहिँ करिब 3 घण्टाको गाडीको यात्राबाट आइरहनु भएको छ। धनगढी, नेपालगञ्ज, अत्तरिया, महेन्द्रनगर र वीरेन्द्रनगरबाट यो तीनै ठाउँबाट चाहिँ आइरहनु भएको छ र करिब सबै ठाउँको दूरी चाहिँ बराबर पर्छ। 3 घण्टाको दूरीमा, 2.5 घण्टाको दूरीमा चाहिँ त्यो ठाउँ पुग्न सकिन्छ। 4वटा सहर धनगढी, नेपालगञ्ज, सुर्खेतलाई चाहिँ बराबर समयमा त्यहाँ पुग्न सकिने खालको ठाउँ भएर पनि हामीलाई नियमित रूपमा अहिले आइरहनु भएको छ पर्यटकहरू। कर्णाली प्रदेशको स्थानीयहरू नै तपाईहरुको पर्यटक भएर आइरहनु भएको छ? एकदम। त्यो सँगसँगै हाम्रो चाहिँ छिमेकी प्रदेश नम्बर 5 अहिले लुम्बिनी प्रदेशको व्यक्तिहरू, यसै गरी सुदूरपश्चिम प्रदेशको 3टा प्रदेशको आउनु भएको छ र अत्यधिक मात्रामा त अहिले हामीलाई कर्णाली प्रदेशकै पर्यटकहरू थामिन सक्नु भएको छ। त्यो सँगसँगै चाहिँ छिमेकी प्रदेश नम्बर 7 अहिले हाल सुदूरपश्चिम प्रदेश, यसै गरी प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको सहरहरू नेपालगञ्ज, कोवलपुर, लुम्बिनी प्रदेशको सहर, यसै गरी धनगढी, अत्तरिया, महेन्द्रनगर यो चाहिँ सुदूरपश्चिम प्रदेशको सहर। तीनै प्रदेशका र वीरेन्द्रनगर कर्णाली प्रदेशको सहर, तीनै प्रदेशका सहरका बासिन्दाहरू, युवाहरू, खास गरी सरकारी कर्मचारीहरू जुन अहिले यो धेरै टाइमसम्म चाहिँ बोर फिल गर्नुभएको छ, उनीहरू नै हाम्रो अहिले प्रमुख पर्यटक हुनुहुन्छ।
तपाईहरुको जलयात्रा पर्यटनमा होमस्टेमा पर्यटकहरू आउँदाखेरि यो स्वास्थ्य प्रोटोकललाई चाहिँ कसरी मिलाउनु भएको छ? प्रमुख रूपमा हामीले अहिले यसलाई नै ध्यान दिएका छौँ, किनभने हामी होमस्टे सञ्चालकहरूले PCR अनिवार्य चेक गर्छौँ। मैले पनि गत फ्राइडे चेक गरेको छु भने हामी त्यो गर्छौँ र सामाजिक दूरी राखेर कमसेकम एउटा ग्रुपलाई हामीले अर्को ग्रुपसँग त्यो जानकारी दिँदैनौँ। सकेसम्म चाहिँ तातो पानी एकदम 100 डिग्रीसम्म उमालेर भाँडाहरू धुने गर्छौँ भने बेड बिस्तर चाहिँ हामीले एकपटक युज भएको तन्दालाई राम्रोसँग तातो पानीमा उमालेर त्यसलाई पखालेर अनि सेनिटाइजर गराएर चाहिँ प्रयोग गर्छौँ। यसमा हामीले स्वास्थ्य प्रोटोकलमा जे गरेको छ यसभन्दा अघि पनि हामीलाई नेपाल टुरिज्म बोर्डले स्वास्थ्य प्रोटोकल सम्बन्धी एउटा तालिम दिएको थियो यस्तै जुम मिटिङमा। त्यसलाई पालना गराएर चाहिँ हामी कोभिड-19बाट टाढा हुने गरी हामी आफै पनि सचेत छौँ भने त्यो हाम्रो आउने पर्यटकलाई पनि असर नपुग्ने गरी चाहिँ त्यो मापदण्ड पुरा गरेका छौँ। नियमित रूपमा चाहिँ हाम्रो कुकहरूले होमस्टेको सञ्चालकहरूले मास्क लगाउनुहुन्छ, सेनिटाइजर प्रयोग गर्नुहुन्छ, भौतिक दूरीमा राख्नुहुन्छ। त्यसमा चाहिँ हामी सचेत छौँ। हामीलाई पनि नलागोस् र हाम्रा पर्यटकलाई पनि हामीबाट नसरोस् भन्ने विषयमा हामी एकदम सचेत छौँ। यसमा चाहिँ चिन्ता मान्नुपर्ने अवस्था छैन, एकदमै ध्यान दिएर त्यो काम गरेका छौँ र हामीले एउटाले युज गरेको कपडाहरू चाहिँ हामीले अर्कोले त्यसलाई राम्रोसँग सफा नगरेसम्म सेनिटाइजर नगरेसम्म चाहिँ हामी युज गर्न दिँदैनौँ। देवराजी, अब यो हामीले पर्यटकहरूको आउने कुरालाई एकैछिन थाती राखेर यो जलयात्रा पर्यटनको बारेमा फेरि कुरा गरौँ। पर्यटन व्यवसायका अरू क्षेत्र छोडेर यो जलयात्रा पर्यटनमै तपाईँ चाहिँ किन र कसरी आकर्षित हुनुभयो? एकदमै मैले सोचेको कुरा आयो। जलयात्रा पर्यटनमा धेरै क्षेत्र छ। यसमा चाहिँ विश्वको टुरिज्ममा सबैभन्दा महत्त्वपूर्ण टुरिज्म भनेको रिभर बेस्ड टुरिज्म जलयात्रा पर्यटन। यसमा थुप्रै विधाहरू छन्। जेट स्की जसले हामीले पानीमा स्कुटर मार्फत चाहिँ दौडाउँछौँ, जेट स्की पनि जलयात्रा पर्छ। क्यानोइङ झरनाबाट तल झर्ने छाँगा रोड हुन्छ, यो पनि जलयात्रामै पर्छ। अनि फिसिङ यो असाध्यै महँगो ट्रिप हुन्छ जसले चाहिँ माछाहरू समातेर छोड्ने गर्छ। एउटा यो अन्तर्राष्ट्रिय स्तरको खेल पनि हो फिसिङ। अनि अर्को चाहिँ जलयात्रा अन्तर्गतमा यो फ्लाइङ बोट भन्छ। मान्छे तपाईँको चाहिँ पानीमाथि नै उड्छ, त्यो एउटा पानीको फोर्सले माथि उड्ने खेल हुन्छ एउटा फ्लाइङ बोट। यसरी वाटर बोट, पावर बोट, कायाकिङ, क्यानोइङ, राफ्टिङ लगायतका थुप्रै विधाहरू हुन्छन्। जति पनि क्षेत्रमा जुनसुकै क्षेत्रमा मानव सभ्यता अधिकांश नदी किनारा भएको हुन्छ विश्वमा हेर्ने भने अधिकांश सुन्दर सहरहरू खास गरी पर्यटकीय वस्तुहरू पनि नदी किनारमै हुन्छ, समुद्रमा हुन्छ। त्यस कारणले नेपालको परिप्रेक्ष्यमा नदी किनारमा थुप्रै एक्टिभिटीहरू गर्न सकिन्छ। प्राकृतिक नदी छ, सफा हुँदैन र कम खर्च, एकदमै कम खर्चमा पर्याप्त आम्दानी गर्न सकिने नदी क्षेत्रमा बढी बस्तीहरू हुने र त्यहाँको व्यक्तिहरूलाई हामीले सहज रूपमा चाहिँ आवश्यकताहरू परिपूर्ति गर्न सकिने विषयले पनि नेपालको माटो सुहाउँदो व्यवसाय भए हुँदाखेरि यो व्यवसाय चाहिँ अति महत्त्वपूर्ण छ र असाध्यै सम्भावना क्षेत्रमा मैले यसलाई नै रोजेको छु। जो म नदी किनारको बासिन्दा भएर पनि होला सायद मेरो घर पनि नदीदेखि 2 मिनेटको फरकमा छ, त्यसले गर्दाखेरि पनि मलाई यो व्यवसायप्रति आकर्षित भयो। यहाँले भनिहाल्नुभयो होइन, रिभर बेस्ड टुरिज्म चाहिँ हामीले गर्न सक्छौँ भनेर, यसका थुप्रै विधाहरू छन् भनेर। यो कर्णाली नदीमा तपाईहरूले कति प्रकारका यस्ता चाहिँ रिभर बेस्ड एक्टिभिटीहरू गर्न सक्नुहुन्छ? यसमा त यी मध्ये सबै सकिन्छ, किनभने कतिपय अलिकता नीतिगत रूपमा चाहिँ अलि समस्या छ। दर्ता प्रक्रिया कसरी गर्ने, इजाजत प्रक्रिया कसरी गर्ने भन्ने विषयमा चाहिँ अहिले अन्योलता छ। एउटा मैले अहिले मात्रै एउटा मेरो अनुभव चाहिँ कम्पनी अधिकार चाहिँ प्रदेशले पायो तर त्यसलाई कसरी गर्ने भन्ने चाहिँ थाहा पाएन। जस्तै कुनै परिवारको एउटा बच्चा बच्ची परिवारको चाहिँ सदस्य छुटिँदाखेरि चाहिँ उसलाई छुट्यो भनेर चामल र तरकारी चाहिँ दियो तर कसरी पकाउने भन्ने चाहिँ आइडिया सिकाएन। त्यो समस्या चाहिँ छ अहिले। त्यो प्रक्रिया यदि भयो भने कर्णाली प्रदेशमा जुनसुकै खालका पनि रिभर टुरिज्म सकिन्छ, ठुला ठुला पानी जहाजको बाहेक। त्यो पनि एउटा डाइभर्सन अहिले भेरी भए डाइभर्सन बन्दैछ। त्यो बनेपछि त्यहाँदेखि जाजरकोटसम्मको खण्डमा त्यो पनि सम्भव छ। नत्र भने अरू सबै खालका एक्टिभिटीहरू गर्न सकिन्छ र असाध्यै उपयुक्त ठाउँ चाहिँ कर्णाली प्रदेश र त्यसको सेरोफेरोका नदीहरू चाहिँ छन्। त्यसले गर्दा यो सबै गर्न सकिन्छ। र अहिले हामीले चाहिँ अहिले मेरो कम्पनी अथवा मैले चाहिँ जेट स्की त अब लगत्तै फाल्गुनमा ल्याउँदैछु। अलिकति त्यसको नीतिगत रूपमा समस्या भए हुँदाखेरि चाहिँ त्यो अहिले सामान मगाउने काम भइरहेको छ, कतै बोर्डमा छ। अरू फ्लाइङ बोर्ड, वाटर साइकल, वाटर बल, फिसिङ, क्यानोनिङ, राफ्टिङ, कायाकिङहरू चाहिँ सुरु गरिसकेका छौँ र यो अहिले सुरु भइरहेको छ।
बन्जी जम्पिङ चाहिँ यो रिभर बेस्ड टुरिज्ममा चाहिँ पर्दैन, तर त्यस्तै चाहिँ पर्छ। त्यो चाहिँ अहिले हामीले सुरु गरेका छैनौँ। जिप फ्लायर चाहिँ कर्णाली प्रदेशमा सुरु हुँदैछ लगत्तै। त्यही नै हो। खास गरी 99% जति चाहिँ एक्टिभिटीहरू हामीले सुरु गरिसकेका छौँ। केही चाहिँ नीतिगत रूपमा बाँकी छ। जस्तै वाटर बोटहरूको विषयमा चाहिँ अलिकता प्रदेश सरकारले यसको नियम बनाएको छैन, कुनै नियमावली छैन। नियमावली नभइसकेपछि यसलाई कसरी गर्ने भन्ने विषयमा अन्यलता छ। त्यो विषयमा कर्णाली प्रदेश सरकारले केही नीति नियम बनायो भने हामी चाहिँ व्यवसायहरू तयार छौँ। हामीले कर्णाली प्रदेशमा रिभर बेस्ड जलयात्रा पर्यटनको कुराकानी गर्यौँ। यहाँ यो होमस्टेमा पनि आबद्ध हुनुहुन्छ। यो होमस्टे सञ्चालनतिर चाहिँ केले आकर्षित गर्यो तपाईँलाई? यसमा म पहिला जलयात्रा व्यवसाय गर्दाखेरि नदी किनारका बस्तीहरूमा हामीले पुरै प्याकेजिङको सामग्रीहरू ल्याउनु पर्ने अवस्था थियो। जस्तै खाद्यान्न बोक्नु पर्ने, अनि चामल, नुन, तेल, तरकारी, ग्यास, भाँडा, कुप सबै ल्याउँदाखेरि चाहिँ यो झन्झट। एउटा कुरा पर्यटकले पनि ताजा खाना खान नपाउने अवस्था। दोस्रो हामी व्यवसायीलाई पनि यो सबै सामग्रीहरू चाहिँ काठमाडौँबाटै अथवा सहरबाटै प्याकिङ गर्दाखेरि चाहिँ त्यो बढी खर्चालो हुने र स्थानीय स्तरलाई राफ्टिङ व्यवसायप्रति कुनै महत्त्व नहुने। यो व्यवसाय विदेशीले ल्याएको सामग्री हो, विदेशीले चलाउँछ हुँदाखेरि चाहिँ समुदायमा जलयात्रा व्यवसायको प्रगतिबारे, त्यसको महत्त्वबारे त्यसले टच गरेन, कुनै पनि फाइदा गरेन, त्यसले लिङ्क गरेन। त्यसले चाहिँ अब समुदायमा आधारित पर्यटन विकास जलयात्राले त मलाई मात्रै, म जस्तो व्यवसायले मात्रै भयो भने त्यो हामीलाई पनि आवश्यकता। नदी क्षेत्रमा, नदी किनारका बस्तीमा होमस्टे भइदिएको भए हाम्रा पर्यटकले रमाइलो गर्थे, त्यो ठाउँमा खाना खान्थे, बस्थे, कल्चर टुरिज्म हेर्थे, त्यहाँका चाहिँ सामग्री किन्थे। यसै गरी नै यसको आवश्यकता आएर मैले चाहिँ यो सुरुवात गरेँ। यसलाई चाहिँ एकदमै जोइन्ट बिजनेस हो। रिभर बेस्ड टुरिज्म अथवा नदीमा आधारित पर्यटन एवं जलयात्रा पर्यटनमा चाहिँ नदी क्षेत्रका बस्तीमा होमस्टे अति आवश्यक हुन्छ। किनभने नदी क्षेत्रमा पर्याप्त होटलहरू हुँदैन। यो क्षेत्रमा जुन रुटमा मैले चलाएको छु त्यहाँ त्यो नहुँदाखेरि हाम्रो पर्यटकको स्ट्यान्डर्डको होटल चाहिँ नहुँदाखेरि चाहिँ हामीले त्यसलाई होमस्टेको आवश्यकता देखेर नै त्यो सुरुवात गरिएको हो। यो सुन्दरपुर स्थित राजीगाउँ नदीको किनारमा होमस्टेमा, हजुर, यो होमस्टेमा पर्यटकहरू किन आउने, यसको विशेषता के छ? खास गरी यो होमस्टे भेरी नदीको किनारमा छ। राफ्टिङ गर्न आउने पाहुनाहरू एक रात बास बसेर ओभरनाइट स्टे अर्थात् बास बसेर चाहिँ उहाँहरू ऱ्याफ्टिङ गर्नुहुन्छ। टाढा टाढाबाट आउनुभएको पाहुनाहरू त्यहाँ बस्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो होमस्टेको एउटा महत्त्व छ। दोस्रो कुरा चाहिँ त्यो आदिवासी जनजाति समूह समेत मिसिएको होमस्टे हो। यसमा पूर्ण रूपमा चाहिँ त्यो मात्र समूह छैन, तर त्यो समुदाय हुँदाखेरि चाहिँ नेपालमा राजी समुदायको अभिलेख अनुसार उत्पत्ति भएको ठाउँ नै जामु हो। जुन ठाउँमा हामीले होमस्टे गरेका छौँ राजी समुदायको उत्पत्ति भएको, अर्थात् चाहिँ अहिलेसम्म उहाँहरूको लिखित अध्ययन अनुसार त्यो ठाउँ प्रापूर्व कालदेखि नै राजी समुदायको बस्ती हो। त्यसकारण नै त्यो गाउँको नाम राजी गाउँ भनिएको हो। अहिले अलिकता राजीको सङ्ख्या त्यहाँ अलिक कम छ, एउटा पाटो छ, तर चाहिँ त्यो गाउँको नाम नै राजी गाउँ छ। त्यसलाई राजी गाउँ एउटा पहिचानको लागि चाहिँ त्यसलाई राखिएको हो। दोस्रो कुरा राजी संस्कृति, राजी वेशभूषा, राजी खानपान र राजी समुदायको कला अहिले पनि त्यो ठाउँमा गएर देख्न पाइन्छ, जुन जीवन्त छ। राजीले बालुवा चालेर सुन निकाल्ने प्रक्रिया, ढुङ्गा ख्याएर ढुङ्गाबाट मान्छे तार्ने प्रक्रिया र राजी गाइड। जबकि गर्न यो हामीले सञ्चालन गरेको राफ्टिङमा हाम्रो प्रमुख गाइडहरू नै तिनै राजी युवाहरू हुन्, जसले परम्परागत रूपमा चाहिँ काठका ढुङ्गा ख्याउँथे। उनै राजी युवाहरूले राफ्टिङ चलाउँछन् भने उनीहरूकै घरमा गएर खाना खाने व्यवस्था हामीले मिलाएका छौँ। अर्थात् राफ्टिङ जसले चलाउँछ त्यसमध्ये अधिकांश युवाहरूको घरमा होमस्टे छ, त्यो देख्न सकिन्छ। यसै गरी अरूको भन्दा अलिकता फरक राजी खानपान हुन्छ, राजी संस्कृति हुन्छ, राजी कला हुन्छ र राजीको अहिले त्यो ठाउँमा राजीको सङ्ग्रहालय पनि छ। अहिले हामी राजीको सङ्ग्रहालय पनि गत 3 वर्षदेखि चाहिँ बनाउँदैछौँ, सामग्री सङ्कलन गरिसकेका छौँ र अहिले भवन बन्ने प्रक्रियामा छ। त्यही पनि अहिले राजी सङ्ग्रहालय जीवन्त रूपमा राजी सङ्ग्रहालयका सामग्रीहरू त्यहाँ हेर्न पाउँछ। त्यसले पनि राजीको होमस्टे महत्त्वपूर्ण छ र पर्यटकलाई पाएक पर्ने ठाउँमा त्यो सँगसँगै एउटै प्याकेजमा दुईटा, एउटै होमस्टे मात्र नभएर हामीसँग चाहिँ एक्टिभिटी पनि छ। राजी समुदायको अभिलेख अनुसार राजी गाउँ होमस्टे 300-400 वर्ष पहिलेदेखि नै त्यो ठाउँमा बस्दै आइरहेको भन्ने छ। त्यस क्षेत्रका राजीहरूका पुराना अथवा ज्येष्ठ नागरिकहरूसँग चाहिँ कुराकानी गर्दाखेरि राजी गाउँ होमस्टे जहाँ हामीले अहिले सामुदायिक होमस्टे सञ्चालन गरेका छौँ त्यो ठाउँ आदिवासी राजी समुदायहरूको पुर्ख्यौली थलो हो। त्यस कारणले पनि राजी गाउँ होमस्टे
राजी कला, संस्कृति, वेशभूषा, भाषा र परम्परा बुझ्न चाहनेलाई राजी जाति अहिले अति लोपोन्मुख समुदायमा पर्ने भएको उनको बारेमा चाहिँ बुझ्न चाहनेको लागि राजी गाउँ होमस्टे एउटा जीवन्त राजीहरूको बाहुल्यता छ। सँगसँगै जलयात्रा कार्यक्रममा चाहिँ राजी समुदायका युवाहरूले रिभर गाइडको रूपमा काम गरिरहेका छन्। उनीहरूसँगै बसेर यात्रा गर्ने, उनीहरूसँगै उनकै घरै बसेर चाहिँ खानापिन गर्ने र कल्चर हेर्न पाउने खालको सम्भावना भएर पनि राजी गाउँ होमस्टे अहिले एउटा अभिन्न अङ्गको रूपमा जलयात्रासँग मिसिएको छ। अहिले त्यहाँ कतिवटा घरहरूमा होमस्टे सञ्चालन गर्नुभएको छ? हामीले 10 वटा घरमा सञ्चालन गरेका छौँ र हामी छिट्टै 30 वटा घरमा पुर्याउँदैछौँ अहिले चाहिँ। र अर्को कुरा, यहाँले अगाडि नै हामीलाई भनिसक्नु भएको छ, अहिले चाहिँ कर्णाली प्रदेशका एकदमै 3 घण्टाको आसपासमा यात्रा गर्न सकिने क्षेत्रहरूबाट एकदमै आन्तरिक पर्यटकहरू आउनु भएको छ र हामीलाई फरक परेको छैन कोरोना अघि र पछिको भनेर भन्दै हुनुहुन्छ यहाँले जलयात्रा पर्यटनमा पनि। भनेको हामीले अब आफ्नै आन्तरिक पर्यटनहरूबाट हाम्रो पर्यटन व्यवसाय धान्न सक्ने अवस्था आएको हो भन्न मिल्छ? एकदम मिल्छ। हामीलाई चाहिँ पहिला पनि हामीलाई विदेशी पर्यटकको त्यति चाहिँ हामी भरमा थिएनौँ भने हाम्रो खास गरी पर्यटक नै आन्तरिक पर्यटक हो 99% जति। त्यसकारण हामीलाई चाहिँ विदेशी पर्यटकको त्यति ठुलो समस्या छैन। हामीले वार नआउँदैमा समस्या हुन्छ भन्ने छैन। आन्तरिक पर्यटकको भरमा नै अहिलेसम्म टिकेको छ। कर्णाली प्रदेशमा आएर फर्किनुभन्दा उहाँहरूलाई थाइल्यान्ड गएर आउन सजिलो पर्छ, सस्तो पर्छ। हवाई भाडाको कारणले गर्दाखेरि हामीलाई विदेशी पर्यटकहरू कोरोना आओस् नआओस् उहाँहरू आउन सक्नुहुन्न यहाँ, किनभने एकदमै महँगो छ। यो क्षेत्रमा एक दिन राफ्टिङ गरेर फर्किनु पर्ने अवस्थामा उहाँहरू चाहिँ थाइल्यान्ड घुमेर आउन सक्नुहुन्छ। हवाई भाडा असाध्यै महँगो छ, डलरमा छ। त्यो रकमले उनीहरू चाहिँ काठमाडौँ भ्याली घुमेर 7-8 दिन पोखरा, चितवन, लुम्बिनी घुमेर पनि उहाँलाई त्यो पैसा पुग्छ भने यो ठाउँमा आएर जान महँगो पर्छ। त्यस कारणले हामीलाई चाहिँ यसमा कागलाई बेल पाक्यो हर्षन विस्मत भने जस्तै हामीलाई विदेशी पर्यटक यो कोभिड पछि आउलान् भन्ने र पहिला आउला भन्ने कुनै मतलब छैन। किनभने हवाई भाडा जबसम्म महँगो छ, डलरमा छ, त्यसले गर्दाखेरि हामीलाई पर्यटकहरू आइपुग्लान्, यो कोरोना सकिएपछि आउलान् भन्ने त्यस्तो कुनै छैन। कर्णालीमा वार्षिक कति पर्यटकहरू आउँछन् होला, केही आँकडा छ? यसमा त खास गरी त्यस्तो यकिन आँकडा त छैन। हामीले गत साल पनि भिजिट टिमलाई कुरा गरेका थियौँ। यसमा अब धार्मिक पर्यटक भन्यो भने मानसरोवर जाने भारतीय यात्रुलाई गर्दाखेरि चाहिँ 1-1.5 लाख जति नै पुग्छ होला हामीले पूर्वको आकलनमा थियो। साहसिक पर्यटन गर्नेमा चाहिँ आउने पर्यटकमा त्यस्तै 100-150 मात्रै पर्यटकहरू आउँछन् जुन विदेशबाट, काठमाडौँबाटै उहाँहरू बुकिङ गरेर आउनुहुन्छ विदेशी पर्यटकहरू चाहिँ। यो साल चाहिँ त्यस्तो छैन, कोभिड पछि एउटा पनि आएको देखिँदैन। नत्र भने पुरै पर्यटक चाहिँ हाम्रो आन्तरिक पर्यटक यिनी सहरका युवाहरू अनि अफिसियलहरू, सरकारी कर्मचारीहरू, बैंकका कर्मचारीहरू, एनजिओ आइएनजिओका कर्मचारीहरू चाहिँ उनी नै पर्यटक हुन् खास गरी। त्यसरी त्यस्तो यकिन आँकडा चाहिँ छैन, किनभने यसमा नेपालगञ्जबाट सिधै हिल्स जाने कार्यक्रम हुन्थ्यो पहिला मानसरोवरलाई। राफ्टिङ गर्ने यात्रु चाहिँ यसको कतै पनि काउन्ट हुँदैन थियो। सिधै काठमाडौँको कम्पनीले ल्याएर आएर नदीमा छोड्दाखेरि चाहिँ यो कतै पनि यसको दर्ता हुँदैन थियो। कति आयो कति गयो थाहै हुँदैन थियो। त्यसले गर्दा त्यस्तै 100-200 जनाको हाराहारीमा वार्षिक रूपमा सुर्खेतबाट गएको भन्ने बुझिएको छ। यकिन डाटा चाहिँ छैन अहिले कर्णाली प्रदेश सरकारसँग छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। हामीले 2-3 महिना अगाडिदेखि नै काम गर्दाखेरि चाहिँ यकिन डाटा त्यस्तो देखिँदैन खासै। म अब अलिकति अगाडि तपाईसँगको कुराकानीको सन्दर्भमा जान्छु। यहाँले भन्नुभयो नि हामीलाई प्रदेशमा दाजुभाइ अथवा परिवारलाई छुट्याएर दाल र चामल चाहिँ छुट्याइदियो होइन, खाऊ भनेर, तर पकाउने तरिका चाहिँ सिकाएन। भनेको हामी यहाँनिर के ग्यापमा छौँ त? तपाईँले भन्न खोज्नु भएको के? तपाईँले के आशा गर्नु भएको छ सङ्घीय सरकारबाट? कस्तो हो, सङ्घीय सरकारले प्रदेश सरकारका जुन विभागीय मन्त्रालय, जस्तै हाम्रो मन्त्रालय भनेको पर्यटन, प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय हो। तर यहाँ कस्तो भने पर्यटन सम्बन्धीको अधिकांश मामलाहरू चाहिँ वन मन्त्रालयको कर्मचारी, साबिकको वन विभागका कर्मचारीले गर्नुपर्छ। उहाँहरूलाई यो विषयमा अनभिज्ञ हुनुहुन्छ। दर्ता प्रक्रिया कसरी गर्ने, नवीकरण कसरी गर्ने,
आफ्नो नियमावली छैन अनि आफ्नो ऐन छैन, सङ्घीय सरकारको ऐनमा टेकेर गर्दा उहाँहरू डराउनुहुन्छ। यो व्यवसाय भोलि अहिले के हुन्छ, मैले नवीकरण गरिदिएँ भने कतै समस्या पर्ने हो कि भन्ने विषयमा उहाँहरूलाई चाहिँ त्यो पाटोमा केही पनि थाहा छैन। के प्रक्रिया पुरा गरेपछि यो काम गर्न सकिन्छ भन्ने तरिकाले सिकाएन कर्णाली प्रदेश सरकारलाई, अथवा चाहिँ कुनै पनि प्रदेश सरकारलाई चाहिँ ऐन नियमहरू नबनाएरै जिम्मेवारी सुम्पियो। एउटा कम्पनी नवीकरण गर्दाखेरि एउटा मेरो कम्पनी कैलाली सुदूरपश्चिम प्रदेशमा दर्ता भएको थियो। मैले 18 दिन लागेर मैले चाहिँ उनीहरू 18 दिन लागेर आज बल्ल मैले नवीकरण ल्याएँ, जसमा मैले आफैले उहाँहरू सबै त्यो सिकाएर नियमावली देखाएर यो बुदामा यो हुन्छ भन्ने सिकाएर चाहिँ त्यसपछि बल्ल त्यो भएको चाहिँ त्यो पाउन सफल भइयो। इक्जाम्पल यो दिन चाहन्छु कि यो पर्यटनसँग सम्बन्धित जुन काम दियो वनका कर्मचारीबाट सम्भव छैन। पर्यटनसँग बुझेका, पर्यटनको मर्म बुझेका, महत्त्व बुझेका कर्मचारीलाई जिम्मा दिएको भए त्यो सक्थ्यो र उनीहरूलाई चाहिँ छुट्टै तालिम दिएर सङ्घीय सरकारले चाहिँ तालिम दिएर काम गर्नुपर्छ। नीति नियमहरू थुप्रै छैन। कर्णाली प्रदेश सरकारकै एउटा सवाल भन्यो भने नेपाल सरकारले राफ्टिङ बोटको अनुगमन गर्ने इजाजत दिने राफ्टिङ कम्पनीलाई र नवीकरण गर्न जिम्मा दिएको छ भने कर्णाली प्रदेश सरकारले नै राफ्टिङ बोट बाँड्दै वितरण गरेको छ। उसको जिम्मामा अख्तियारी त्यसलाई चाहिँ अनुगमन गर्ने, इजाजत पाए नपाएको हेर्ने र इजाजत भएका कम्पनीहरूसँग चाहिँ त्यसको नीतिगत रूपमा काम गर्नुपर्ने हुन्छ। तर आफैले राफ्टिङ बोट सञ्चालन गरिदिएको छ। एउटा ढङ्गले चाहिँ इजाजत नपाएकालाई बन्द गर्ने हो सरकारको काम, त त्यो प्रदेश सरकारको त्यो अथोरिटी दिएको छ अनुगमन गर्ने भने आफैले तपाईँको चाहिँ आफ्नै नियमलाई नै उसले बोट किन्दै तपाईँको समुदायलाई जिम्मा दिएको छ। यसले गर्दा के हो भने अधिकार के हो, कर्तव्य के हो भन्ने कुरा बुझेन। छोरा त छुट्टियो, चामल त पायो, त्यो चामललाई भुटेर खाने हो कि पकाएर खाने हो कि त्यसलाई अरू के प्रकार पकाउने कि भन्ने ज्ञान भएन कि। त्यो भन्न खोजेको मैले खास गरी के भने त्यो अधिकारको सही ढङ्गले उसले प्रयोग गर्न जानेन र कर्तव्य पनि बुझेन। अब इलिगल राफ्टिङ कम्पनीमा इलिगल रूपमा पनि राफ्टिङ चलेको छ। त्यो चाहिँ के भने कर्णाली प्रदेश सरकारकै पर्यटन मन्त्रालयबाटै त्यो राफ्टिङ बोटहरू वितरण भएको छ। जबकि राफ्टिङ बोटहरू सञ्चालन गर्दाखेरि चाहिँ नेपाल सरकारको पर्यटन मन्त्रालयमा बैङ्क ग्यारेन्टी राखेर विभिन्न प्रक्रिया पुर्याएर इजाजत दिने पनि कर्णाली प्रदेश सरकार अर्थात् चाहिँ प्रत्येक प्रदेश सरकारको चाहिँ पर्यटन मन्त्रालयले गर्छ भने सोही मन्त्रालयले फेरि समुदायलाई राफ्टिङ बोटहरू चलाउन अधिकार दिएको छ क्या बिना इजाजत नै। त्यस कारणले गर्दा म आफै अन्यल त के छु भने सरकारले अधिकार त पायो, तर अधिकार कसरी प्रयोग गर्ने त्यसको मर्म बुझेन, हल्का रूपमा लियो। सङ्घीय सरकारले चाहिँ तालिम दिएन। पर्यटन सम्बन्धीको अधिकार सँगसँगै उसले तालिम दिनु पर्थ्यो, बुझाउनु पर्थ्यो, नीति नियम बनाउन सिकाउनु पर्थ्यो। अहिले जलयात्रा नियमावली कर्णाली प्रदेशको छैन, सुदूरपश्चिम प्रदेशको छैन, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश छैन। 1 वर्ष अगाडिदेखि त्यस क्षेत्रका युवाहरूले राफ्टिङ गाइडको तालिम लिएका छन् र नवीकरण के उनीहरूलाई चाहिँ इजाजत लिनलाई अहिलेसम्म पाएका छैनन्, बिचरा बेरोजगार छन्। यो समस्या चाहिँ छ, सबै प्रदेशमा छ। प्रदेश नम्बर 5, 6, 7 मा चाहिँ पर्यटनमा सरकार उदासीन छ। प्रदेश सरकार केही पनि अत्तो पाउँदैन। यहाँ त कर्णाली प्रदेशमा स्थानीय स्तरमा जलयात्रा पर्यटन व्यवसाय सुरु गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। यो पर्यटन व्यवसायलाई चुस्त दुरुस्त बनाउन अथवा चाहिँ अत्यन्त सहज ढङ्गले अगाडि बढाउन अब तपाईँले भन्नुभयो यो चाहिँ कुराहरू अझै बाँकी छन् भनेर सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ त? के गर्यो भने चाहिँ अझ चाहिँ हामीले सहज रूपमा चाहिँ यो पर्यटन व्यवसायलाई अँगाल्न सक्छौँ? तपाईँको सुझाव के छ? पहिलो कुरा त पर्यटनको महत्त्व र यसको सम्भावनाको बारेमा सरकारले अध्ययन गर्नु पर्यो। अहिले जुन कागजी रूपमा एनजिओले आइएनजीले बनाएको अध्ययनले हुँदैन। यी व्यवसायीहरूसँग बसेर के गर्दाखेरि चाहिँ यसको फाइदा हुन्छ, कसरी नाफा लिन सकिन्छ, यसको महत्त्व के हो भन्ने बुझ्नुपर्छ। पहिलो आवश्यकता छ। दोस्रो आवश्यकता व्यवसायीहरूको खास समस्या के हो, के गर्दा सहज हुन्छ भन्ने विषयमा कर्णाली प्रदेश सरकार अर्थात् यस क्षेत्रका प्रदेश सरकारको महत्त्व छैन, थाहै छैन र उहाँहरूलाई त्यसमा बुझ्ने त्यो समय पनि छैन। तेस्रो र महत्त्वपूर्ण कुरा के छ भने हाम्रो मुख्य समस्या हवाई भाडा छ। हवाई भाडाले त्यो सडकबाट चाहिँ सम्भावना छैन, एकदमै त्यति आरामदायी यात्रा छैन। हवाई भाडा एकदमै महँगो, डलर एयरफेयरले गर्दाखेरि चाहिँ काठमाडौँमा आउने पर्यटकहरू सहजै कर्णाली प्रदेशमा आउन सक्दैनन्। किनभने यसमा आउने भाडाले उहाँहरू थाइल्यान्ड घुमेर आउन सक्नुहुन्छ, भियतनाम घुमेर आउन सक्नुहुन्छ, कम्बोडिया घुमेर आउन सक्नुहुन्छ, इन्डोनेसिया घुमेर आउन सक्नुहुन्छ, सिङ्गापुर घुमेर आउन सक्नुहुन्छ। त्यस कारणले हवाई भाडालाई डलरबाट घटाएर चाहिँ नेपाली रुपियाँमा वा
अन्य कुनै उपायमा चाहिँ त्यो भाडा घट्नुपर्छ। चौथो कुरा चाहिँ हामी यी व्यवसायहरूलाई तालिम छैन। हामीलाई कसरी प्याकेजिङ गर्ने, कसरी ब्रान्डिङ गर्ने, कसरी अन्तर्राष्ट्रिय मार्केटिङ गर्ने त्यो छैन। अहिले हामी भगवान भरोसे चलेका छौँ। हामीसँग डिजिटल मार्केटिङ भनेको के हो, यसलाई कसरी मार्केटिङ गर्ने, बाहिर विदेशी सेमिनार कसरी प्रस्तुत गर्ने, आइटिनरी कसरी बनाउने, यो विषयमा चाहिँ तालिम छैन। भने के भने स्किल डेभलपमेन्ट तयार छैन। हामीहरू चाहिँ अहिले स्किल छैनौँ। हामी एउटा अरूको सिकेर अरूको देखेर गएर छ भने कर्णाली प्रदेश सरकारले यस क्षेत्रका व्यवसायलाई कम्पनी चलाउन सम्बन्धी व्यावसायिक सिप छैन, अनि मार्केटिङ सम्बन्धी सिप छैन। यसलाई कसरी गर्ने भन्ने विषयमा चासो भने यो गर्नुपर्ने छ र यो आवश्यकता पनि छ। अर्को खास गरी चाहिँ हामीले कुन खालका पर्यटक हाम्रो क्षेत्रमा सुहाउँदो छन्, हाम्रो टार्गेट ग्रुप को हो भन्ने नै हामीले पत्ता पाउन सकेका छैनौँ। हाम्रो टार्गेट कसलाई टार्गेट, हामीले चाहिँ खास गर्न खोजेको टार्गेट कसलाई हो त भन्ने पनि छैन। र यसको अर्को कुरा चाहिँ हामीले कर्णाली प्रदेशमा ब्रान्डिङ गर्ने, जसरी पोखरामा एउटा प्याराग्लाइडिङ तालहरूको बनाएको छ भने हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ। एउटा साहसिक पर्यटकीय गन्तव्य हो भने त्यो तरिकाको हामीसँग अहिले पनि कुन नदीमा राफ्टिङ कहाँबाट हुन्छ, कुन नदीमा चाहिँ बोटिङ गर्न सकिन्छ, कुन नदीमा चाहिँ हामीले त्यो जेट स्की चलाउन सक्छौँ भन्ने खालको अध्ययन छैन। यो कर्णाली प्रदेशले बनाएको छैन। र हामी व्यवसायलाई पनि इक्जाम्पल मलाई थाहा होला, मेरो व्यक्तिगत रूपमा मैले अध्ययन गरेको छु, तर नयाँ व्यवसाय गरेर आउन चाहन्छ भने कर्णाली प्रदेशमा भएका कति नदीमा राफ्टिङ हुन्छ भन्ने पनि सरकारलाई थाहा छैन। अर्को मुख्य रूपमा चाहिँ यो क्षेत्रमा आफ्नो ऐन नियमै छैन। कर्णाली प्रदेशमा कसैले प्याराग्लाइडिङ दर्ता गर्न चाहन्छ भने हामीसँग नियम ऐन केही पनि छैन। मोटरबोट चलाउन गर्न चाहन्छौँ, त्यो नियम ऐन कानुन केही बनाएको छैन। र अरू तपाईँको चाहिँ विद्युतीय अरू त्यो थुप्रै छन् पर्यटक गतिविधिहरू, त्यो विषयमा कर्णाली प्रदेश सरकारले चासो दिएर एउटा व्यावसायिक सम्मिलित बनाएर चाहिँ अन्तर्राष्ट्रिय मार्केटिङ गर्ने, यसको चाहिँ ब्रान्डिङ गर्ने, त्यो विषयमा चासो दिनु पर्थ्यो। एउटा व्यवसायिकहरूको एउटा सङ्गठन जस्तो बनाएर अथवा व्यवसाय विभिन्न विधाका व्यवसाय मिलाएर एउटा टुरिज्म बोर्ड जस्तो बनाउन सक्थ्यो। त्यसमा पनि चासो दिन सकेन। अर्को कुरा चाहिँ अहिले पछिल्लो पटकमा बढी सरकार यो रलमल पर्यो के हो टुरिज्म, यसलाई कसरी गर्ने, छेउटुप्पै पत्ता लागेन कि यसको चाहिँ छेउटुप्पा नै पत्ता लागेन, बिचमा छ, अन्यल छ, कसरी गर्ने। एउटा इक्जाम्पललाई चाहिँ हाम्रो माग त के हो भने अब सकेसम्म व्यवसायीहरूलाई नगद पैसा आवश्यकता होइन, हामीलाई सरकारले वेबसाइट गराइदियोस्, हामी त्यसमा लगानी गर्न चाहन्छौँ। वेबसाइट गऱ्यो भने के भन्छ चाहिँ बाहिरतिर चाहिँ त्यसले प्रचार गर्न सक्छ, त्यस्तोमा गर्न सपोर्ट गर्न सक्छ। अनि सफ्ट लोन अहिले सरकार, केन्द्रीय सरकारले चाहिँ पर्यटन व्यवसायहरूलाई न्यूनतम ब्याजमा दिने भनेको छ, तर यता ब्याङ्कमा बुझ्दाखेरि चाहिँ ब्याङ्कहरूले छैन, त्यो सिस्टम हामीलाई थाहा छैन भन्दाखेरि चाहिँ यो विषयमा सहजीकरण भएन। किनकि व्यवसायहरू त थुप्रै मारमा छन्, त्यो विषयमा सहजीकरण। जसरी एउटा जग्गा जमिन गाडी किन्दाखेरि, एउटा घर किन्दाखेरि लोन पाउँछ भने हामी राफ्टिङ किन्दाखेरि हामीले लोन पाउँदैनौँ। पर्यटन कर्जै छैन, कागजमा अधिकार दियो, कागजमा थुप्रै छ, त्यो तरिकाले अलिकति चाहिँ। तर व्यावहारिक रूपमा चाहिँ व्यवसाय बहुत गाह्रो छ। बिमाको अवस्था छ, राफ्टिङ व्यवसायको बिमा, यात्रुको बिमा कसरी गर्ने, यात्रुको बिमा गर्न कुनै कम्पनी मान्दैनन्। त्यो विषयमा अहिले नियमावलीमा चाहिँ 5 लाख रुपियाँ घटना घटेमा दिनु कम्पनीले दिनुपर्ने छ भने तोकेको छ, अनि घाइते भएमा चाहिँ 2 लाख दिनुपर्ने भने तोकेको छ कम्तीमा। तर कुनै पनि कम्पनीहरूले बिमा गर्न मान्दैनन्। यो भनेको जोखिमपूर्ण अवस्था छ। एउटा राफ्टिङ बोटलाई चाहिँ हामीले फाइनेन्स सुविधा छैन र किन्नुपर्छ 10-15 लाख रुपियाँ हालेर किन्दाखेरि चाहिँ त्यो बोटको बिमा हुँदैन। यस्तो विषयमा चाहिँ सरकारले चासो दिनु पर्थ्यो भन्ने चाहिँ एउटा त्यो हो। अर्को महत्त्वपूर्ण कुरा यो भने यहाँका व्यवसायी र काठमाडौँका व्यवसायको बिचमा अन्तर सम्बन्ध छैन। यहाँका व्यवसाय र बाहिरका व्यवसायसँग अन्तर सम्बन्ध छैन। हामीले आफ्नो एक्टिभिटीहरू चाहिँ विदेशमा लगेर हामीले चाहिँ त्यसलाई प्रचार प्रसार गर्न सक्दैनौँ। यसलाई कमसे कम पुरै पैसा राख्नुपर्छ भने होइन, तर कर्णाली प्रदेश सरकारबाट एउटा स्टल लैदिएको भए हामीले चाहिँ आधा पैसा तिरेर भए पनि त्यो ठाउँमा गएर आफ्नो क्षेत्रको आफ्नो बारेमा चाहिँ ब्रान्डिङ गर्न सक्थ्यौँ, भन्न सक्थ्यौँ। ल कर्णाली प्रदेशमा चाहिँ विश्वको उत्कृष्ट 10औं नदी राफ्टिङ गर्ने उपयुक्त नदी कर्णाली प्रदेशमा पर्छ। हामीसँग नेपालको ठुलो ताल रारा ताल छ, फोक्सुन्डो ताल छ। यस्तै तपाईँको चाहिँ माथिल्लो एकदमै उचाइमा बस्ने मानव समुदाय भएको बस्ती डोल्पाको धो, तराब, छार्का ताङसुङ हाम्रोमा छ भनेर हामी व्यवसायहरूले आफ्नो पैसा राखेर चाहिँ विदेशमा गएर ब्रान्डिङ गर्ने अवस्था अहिले छैन भने यस्तो बेलामा सरकारले सहजीकरण गरिदिनु पर्थ्यो। त्यो गर्न चुक्यो। र व्यवसायहरूलाई मुख्य कुरा चाहिँ सिपमा जोड दिनु पर्थ्यो। व्यावसायिक दक्षता छैन, हामी कसैसँग छैन, यसलाई कसरी गर्ने। एउटा व्यक्ति अहिले चाहिँ
प्याराग्लाइडिङ सिक्न चाहन्छु भन्यो भने उसले कहाँ सिक्ने, कसरी सिक्ने, कहाँ गर्ने त्यो खालको छैन। यो नै अहिले मुख्य समस्या के हो भने सरकार उदासीन छ, पर्यटनमा उदासीन छ, महत्त्व बुझेको छैन, यसको उसले कुनै केही भ्यौै पाएको छैन। सरकारले पर्यटनको महत्त्व बुझ्न जरुरी भयो। ओहो, यो प्रदेश नम्बर 5 को पनि त्यही ताल हो, 7 को पनि त्यही हो। किन म 3टै प्रदेशसँग जोडिन्छु, किनभने मेरो चाहिँ राफ्टिङ व्यवसाय 3टै प्रदेशमा जोडिएको छ त्यसो। र यसको उसले चाहिँ पर्यटनबाट यसको महत्त्व, यसको आवश्यकता, योबाट कति व्यक्तिहरू सर्भाइभ हुन्छन् भन्ने विषयमा अहिलेसम्म बुझ्न सकेको छैन। त्यसले गर्दाखेरि पछि परेको छ। कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेशको पर्यटन एउटा कुरा सङ्घीय सरकारबाट उपेक्षा, अर्को पर्यटनसँग आबद्ध सबै सङ्घ संस्थाहरू चाहिँ प्रदेश नम्बर 3 काले मात्रै समेट्ने, अर्को कुरा चाहिँ सरकार नै यो विषयमा अनभिज्ञ भइसकेपछि त अरूको केही कामै लागेन। देवराजजी, हामीलाई समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद अनिताजी, छोटो समय भयो, मैले पनि सकेसम्म चाहिँ यसको थुप्रै पाटोहरू छन् समस्याको विषयमा, जलयात्राको विषयमा, रिभर टुरिज्मको विषयमा, एयर टुरिज्मको विषयमा, भिलेज टुरिज्मको विषयमा, कल्चर टुरिज्मको विषयमा चाहिँ थुप्रै सेक्टरबाट एकदमै आवश्यक परेको ठाउँ, महत्त्वपूर्ण ठाउँ, जति पनि पर्यटकीय गतिविधिहरू छन् त्यसमध्येमा आधा हिस्सा गर्न सकिने ठाउँ कर्णाली प्रदेश हो। कर्णाली प्रदेश भौगोलिक रूपले पनि त्यो प्राकृतिक रूपले पनि एकदमै सुन्दर छ, जसमा हामीले पर्वतीय पर्यटन, साहसिक पर्यटन, धार्मिक पर्यटन, यसै गरेर यो रेड टुरिज्म, जनयुद्ध पर्यटन, युद्धकालीन पर्यटन, जब यो युद्धकालीन पर्यटन पनि देख्न सकिने ठाउँ, एउटा महत्त्वपूर्ण ठाउँ, विभिन्न विधामध्येका थुप्रै विधाहरू भएको यो क्षेत्र भएर पनि अहिले यो चाहिँ चुपचाप छ, शान्त छ। यसमा अलिकता सम्भावना असाध्यै भएर पनि चुपचाप भएको क्षेत्र हो। यसलाई अलिकता सरकारले चासो दिन सक्यो, व्यवसायिक प्रति अलिक व्यवसायहरूले पनि त्यसको बारेमा महत्त्व बुझ्न सक्यो, सिप सिक्न सक्यो, र सङ्घीय सरकारले नेपाल टुरिज्म बोर्ड अर्थात् त्योसँग सरकार राख्ने विभिन्न पर्यटनसँग आवश्यक समन्वय भएका पर्यटनसँग चाहिँ सरकार राख्ने सङ्घ संस्थाहरू मिलेर यदि साँच्चीकै कर्णाली प्रदेशमा, कर्णाली क्षेत्रमा पर्यटनको प्रदान गर्न चाह्यो भने असाध्यै सम्भावना भएको क्षेत्र हो। यसमा ठुलो भविष्य देखेका छौँ र यसमा लागेका छौँ। धन्यवाद। दर्शकवृन्द, आज हामीले देवराज जयसीजीसँग कर्णालीमा जलयात्रा पर्यटन सँगै अन्य पर्यटनको अवसर, सम्भावना र चुनौतीका बारेमा कुराकानी गर्यौं। हाइलाइट्स टुरिज्म संवाद आजलाई यति नै। नमस्कार।